कस्तो राम्रो दिनु भनेको थिए, राम्रै छ होला। दामी रहेछ, राम्रो रहेछ, राम्रो रहेछ। यी लेग पिस रहेछ नि, राम्रो छ। बिस्तारी काट है, हात काटिन्छ नि, बनपोक लाग्ने छ नि। कलेज पनि फ्राई गर्छु, चिकन फ्राई गर्छु। एउटा ठुलो एउटा सानो लगाउन त Thank you.
पानी कसो है तेल को पित्र मसाला इससे को मसाला हाँ कति मीठो बास ना फ्लेवर से एकदम ये धुआँले डिस्टर्ब कर रहा हूँ धुआँ पानी नहीं था कि बाहर हवा चल रही है तो समझ में पित्र ही था ना Okay.
एकै जग्गा लगाउँछु ल आज त ल आजको चिकन गरिन्छ धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन चुटाउनु भएको व्यक्ति अनि मेरो बुढीलाई पनि धन्यवाद मिठो भएको छ आजको चिकन गरी ल